जाजरकोट को भेरी नगरपालिक आठ गिमा का दिपेन्द्र विश्वकर्मा का आवाज ले अहिले दुनिया चकित छ। अज यसरी भनौं राष्ट्रीय स्तरमा पुगेका कलाकारको भन्दा उनको आवाज कम छ भन्न मिल्दैन। तर आर्थिक अभावले दिपेन्द्रको आवाजले स्थान पाएको छैन। वनपाखा र गोठालो गएको बेला गीत सङ्गीत गुनगुनाउँदा स्वर सुन्ने जति सबै दङ्ग पर्छन्। शारीरिक समस्याले थलिएका दिपेन्द्र अवसर पाएपछि नाम चलेका कलाकार भन्दा सक्षम भन्ने हाम्रो टिमले अन्दाज समेत गरेको छैन। हिमालय पत्र मिडिया प्रणाली मार्फत सञ्चालित हुने कार्यक्रम हाम्रो संवादको पहिलो अतिथिका रूपमा दिपेन्द्रलाई हामीले हाम्रो क्यामेरामा कैद गरी उनका गीत प्रसारण गरेका छौँ। जस्तो लाग्छ तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब समेत गरिदिनुहोला। प्रस्तुत छ नमस्कार दिपेन्द्र विश्वकर्मा। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भने हिमालय पत्र मिडिया प्रणाली तपाईँ यतिखेर सुनिरहनु होला। हामी आभारी छौँ। यतिखेर म मेरो गीत प्रस्तुत गर्न गइरहेको छु जाजरकोटको सन्दर्भी गीत। कल कल बग्ने भेरी नदी ऱ्याफ्टिङ त्यसै माथि भएर खास मेटिन्न प्यास हेरे पनि जति जौला जाजरको खलङ्गाकै वरिपरि फेरि नगरपालिका सफा शुद्ध मन बनाए जौला मालिका पूजा पनि गरौँला वर्षा पनि लिउँला भजन कीर्तन गरेर खुसी मनाउँला वै वै खलङ्गाकै वरिपरि फेरि नगरपालिका सफा शुद्ध मन बनाए जाउँला मालिका पूजा पनि गरौँला वर्षा पनि लिउँला भजन कीर्तन गरेर खुसी मनाउँला भजन कीर्तन गरेर खुसी मनाउँला। यतिखेर तपाईँलाई सुनिराख्नु भएको छ। म अर्को गीत फेरि गाउन गइरहेको छु। देख्न पाए तिमीले हाँसेको ए भल्लर था हुन्छ मन बचेको ओइ रमाल धुन पर्यो ओइ रमाल धुन पर्यो तिमीलाई हँसाउन ओ या फैरुन पर्यो ओ या फैरुन पर्यो देख्न पाए तिमीले हाँसेको ए भल्लर था हुन्छ मन बाँचेको ओइ रमाल धुन पर्यो ओइ रमाल धुन पर्यो तिमीलाई हँसाउन हो या फैरुन पर्यो हो या फैरुन पर्यो। फेरि अर्को प्रस्तुति सुरु गर्न गइराखेको छु। बर्खा लायो सिनार झरी आउँदैनौ फुन्नी लाउँदैनौ आउँछु पियारी तिम्री पियानी पर्यो हिजो रास्ति नै बगायो रे सारा गाउँ बस्ती बर्खा लायो असिनार झरी आउँदैनौ फुन्नी लाउँदैनौ मेरी पियारी मेरी पियारी।
रस तिमी बगायो रे सारा गाउँ बस्तिनी बर्खा लायो सेनार झरी आउँदैनौ फन्नी लाउँदैनौ रुन्छो पेयारी मेरी पियारी आउँदैनौ फन्नी लाउँदैनौ रुन्छो पेयारी मेरी पियारी सुन जस्तै जुबान फुल जस्तै बसायो तिमीलाई देख्दा यो मुखै रसायो हो जुन जस्तै जुबान फुल जस्तै बसायो तिमीलाई देख्दा यो मुखै रसायो अमिलो रसैले अमिलो रसैले साधु कि मयालाई मोहानी मन्तरले बाँधो कि मयालाई हे मोहानी मन्तरले बाँधो कि मयालाई अब अन्त्यमा तपाईँले हाम्रो पम्स डट कम को फेसबुक पेज त्यसै गरी हिमालय पत्र मिडिया प्रणालीको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँको आफ्नै आवाजबाट के भन्नुहुन्छ म के भन्न चाहन्छु भन्दाखेरि यसलाई चाहिँ सबैले हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला र यसलाई सुरुदेखि अन्त्यसम्म माया गरिदिनु होला भन्न चाहन्छु हस् थ्याङ्क यू